सम्माननीय प्रधानमन्त्रीजी, तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु, यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पर्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्माननीय प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ। यी पुराना 33 वर्षदेखि देशलाई लुटे यिनीहरूका विरुद्धमा सडक र सन्दनबाट खडा हुनुपर्छ भने जनताले दिया जनमत। गिरिबन्धु 30 स्टेपको कालो धब्बा कसरी पखाल्ने? बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीवी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ। तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो ढुङ्गा पाल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पाल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले, बेचैन बनाएर भाग्दौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, फेरि एमाले बाहिर बस्ने, कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमालेभित्र जाने, यो रोटेपिङले देशलाई काहीँ पनि पुर्याउँदैन। घुमी फेरि रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय। यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ एकपल्ट सोच्नुहोला। तपाईँहरूले पनि भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता। फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार डाले। अझै 7 दिन छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? 72 घन्टामा निर्मला बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले बढाल्नु। आज 124 दिनको सरकारमा भएको देशको गृहमन्त्री हुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ, आज के भयो? त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बिचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ, त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुकमा व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्नुपर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता। त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यही अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन, अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता। त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो, बेचैन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै ढुङ्गा पाल परेको देख्नुभयो। 50 दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो ढुङ्गा पाल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पाल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो।
तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरीबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरीबन्धु ती स्टेपको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। संविधानको धारा 100 राजीनामा दिने गरे कुरा गरेको छैन। म सबै मान्ने सदस्यहरूलाई एकचोटि धारा अध्ययन गरेरै तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। संविधानको धारा 100 उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पर्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के यहाँ भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरिरहेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन, यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र सन्दर्भबाट खडा हुनुपर्छ भने जनताले दिए जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभाबाहु महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीवी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ। टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मला बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नु। आज 124 दिनको सरकारमा भयो, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीजीको भाषा त्यही भएको छ, ठ्याक्क कपि गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाले। अझै 7 दिन छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकिया छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृषा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्यो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुम्बासीहरू। काठमाडौँ महानगरपालिकाले कति पटक पत्र काट्यो होला हुकुम्बासीलाई हटाउँ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा, त्यही भए हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु भने नयाँ आएका साथीहरूको हेर्नुहोस् वितृषा चल्छ, गृहमन्त्रीजीलाई काम गर्ने कुरामा समर्थन छ। सिर्फ स्याल हुइयाँ जस्तो होइरह नगर्नुहोस्। क्यान्टेनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लोपटक बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन, क्यान्टेनमेन्ट घोटाला ककले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै गरिरहेछ, विदेशमा अल्पत्र परेको छ, 6-7-8 लाखभन्दा बढी युवाहरू 1 वर्षमा विदेश गएर काम गर्न बाध्य छन्, अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने? त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भएछ? अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ, यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन।
सामान्य सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्, यो खोस्टो त्यस्तो पनि यसको परिवर्तन गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। एउटा जिम्मेवार प्रतिपक्षको भूमिका नेकपा एमाले खेल्नु पर्नेछ भन्ने हाम्रो विश्वास थियो, तर त्यो निर्वाचन अगाडि नेकपा एमालेका विरुद्ध बनेको गठबन्धन अगाडि जान सकेन। त्यस्तो अवस्थामा मुलुकलाई फेरि एउटा दिशा दिनको लागि हामीले नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्यौँ। सभामुख महोदय, हामी त्यो सहकार्यलाई निकै लामो समयसम्म अगाडि लान चाहन्थ्यौँ। हाम्रा बिचमा शक्ति बाँडफाँडको पनि सहमति भएकै थियो, राज्यका विभिन्न निकायको प्रतिनिधित्व कसले गर्ने भन्ने पनि सहमति भएकै थियो। तर दिनहरू बित्दै जाँदा त्यो सहमति सम्मान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यूको तर्फबाट त्यो सहमति पालना भएन। नेकपा एमाले फेरि आफ्नो आसन प्रतिपक्षतिर ल्याउनु पर्ने अवस्था आयो। सभामुख महोदय, नेपाली कङ्ग्रेस र माओवादीको नेतृत्वमा, प्रचण्ड कमरेडकै नेतृत्वमा सरकार अगाडि बढ्यो। त्यो सरकार पनि अगाडि जाओस् नि भन्ने हामीले ठानेका थियौँ। हामी मिसन ग्रासरुट, मिसन 84 जस्ता पार्टीका आन्तरिक काममा व्यस्त भएको बेलामा फेरि पनि त्यो गठबन्धन अगाडि जान सक्ने अवस्था भएन। फेरि प्रधानमन्त्रीजीले हामीलाई साथ माग्नुभयो, हामीले साथ दियौँ, र त्यो पटक पनि हामी यसलाई लामो समय नै लान चाहन्थ्यौँ, 84 नै लान चाहन्थ्यौँ। तर यो दुर्भाग्यपूर्ण अवस्थामा हामी आज छौँ। आज म धेरै टिप्पणी गर्न चाहन्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले, उहाँको स्वभावै त्यस्तो हो कि क्षणिक रूपमा मात्रै मानिसहरूसँग, राजनीतिक दलसँग सहमति गर्ने अनि तत्कालै फेरि अर्को राजनीतिक समीकरण बनाउन उहाँ लागिरहने, उहाँको कस्तो स्वभाव हो हामीले बुझ्न सकेनौँ। एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ। भूकम्प पछाडि, संविधान निर्माण पछाडि मुलुकले एउटा ठुलो नाकाबन्दीको सामना गर्यो। केपी ओलीको नेतृत्वमा सिङ्गो मुलुक एकजुट भयो, त्यो नाकाबन्दीको सामना हुँदै थियो। उहाँले सहकार्य छोड्नुभयो, फेरि अर्को सहकार्य बनाउन जानुभयो नेपाली कङ्ग्रेससँग, त्यो पनि उहाँले टिकाउन सक्नु भएन। फेरि एमालेसँगै र पछिल्ला 79 पनि यस्तै खालको अवस्था देखिँदैछ। त यो अवस्थाले हामीलाई कहाँ लग्यो त सभामुख महोदय, भन्दा मुलुकको आत्मविश्वास दिन प्रतिदिन गुम्दै गयो, नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको विश्वास गुम्दै गयो। हामीले देख्यौँ केही समय अगाडि भएको लगानी सम्मेलनले 10 अरब पनि लगानीको कमिटमेन्ट आएन। झन्डै 3-4 वर्ष अगाडि भएको लगानी सम्मेलनमा त्यत्रो ठुलो कमिटमेन्ट विदेशी लगानीकर्ताहरूले गरेका थिए, हाम्रा सहयोगी दात्री निकायहरूले गरेका थिए, तर हालै भएको लगानी सम्मेलनमा त्यो पनि छाड देखिएन। कर्मचारी तन्त्र तहस नहस आत्मविश्वास गुमाएको अवस्था छ, सुरक्षा निकाय आत्मविश्वास गुमाएको अवस्था छ, राज्यका निकायहरू ठिक ढङ्गले काम गरेका छैनन्, संवैधानिक अङ्गहरूको अवस्था त्यस्तै छ, र जनतामा एउटा निराशा छ, आक्रोश छ, पलायन छ, चाहे त्यो श्रमिकको रूपमा विदेश पलायन होस्, चाहे त्यो उच्च शिक्षा अध्ययनको निम्तिमा पलायन होस्, मुलुकको जनशक्ति पनि पलायन भएको छ, मुलुकको पुँजी पनि पलायन भएको छ। एक किसिमले भन्यो भने देश फेरि पनि एउटा सङ्कटग्रस्त अवस्थामा छ। संविधान बनाएको र त्यसको कार्यान्वयन भएको 10 वर्ष हामीले बिताएका छौँ सभामुख महोदय। हाम्रो संवैधानिक व्यवस्था छ कि प्रत्येक 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने, सीमावलोकन गर्ने, अब यो बेला पनि ठिक यही समय आइपुगेको छ सभामुख महोदय। त्यसो भएको हुनाले हाम्रा अभ्यासहरूले संविधानको पनि सीमावलोकन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। सङ्घीय सरकारको गठन, प्रदेश सरकारको गठन, स्थानीय तहको सञ्चालन, संवैधानिक अङ्गहरूको काम कारबाही लगायतका विषयमा हामीले कतिपय विषयमा पुनरावलोकन गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। हामीले
समावेशी समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गरेका छौँ। यसले हाम्रो संसदमा राज्यका नीति निर्माण गर्ने थलोमा यो देशको प्रतिनिधित्व भएको छ। यो प्रतिनिधित्वलाई अझै प्रभावकारी कसरी बनाउने, सबै जाति समुदाय सबै सामाजिक सम्बन्धहरूलाई अझै सुदृढ कसरी बनाउने र नेपालको राष्ट्रिय एकतालाई मजबुत कसरी बनाउने, संविधानमा हामीले त्यस्ता केही कुराहरू निर्कुल गर्नुपर्ने आवश्यकता पनि छ। सभामुख महोदय, यिनै आवश्यकतालाई ध्यान दिँदै फेरि पनि हामीले यो गएको 5-6 महिनादेखि नेपालका प्रमुख न्युज पेपरहरू समाचार माध्यमहरू हेऱ्यौँ, अनलाइन हेऱ्यौँ, सञ्चार माध्यम हेऱ्यौँ, त्यहाँ थुप्रै ओपिनियन हामीले देख्यौँ। बौद्धिक समुदाय, विश्वविद्यालयका प्रोफेसरहरू, एकाडेमिकहरू लगायतका बौद्धिक समुदायबाट प्रकट भएका ओपिनियन हामीले पढ्यौँ। हाम्रा मित्र राष्ट्रहरूले, हाम्रा अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति देखाएको सद्भाव हामीले सुन्यौँ। यो सबै परिस्थितिमा फेरि पनि एकपटक नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँ उभिएर यो तमाम परिस्थितिको सामना गर्नुपर्ने बेला आएको हो कि भन्ने हामीलाई लाग्यो सभामुख महोदय। त्यस कारणले हाम्रो नेतृत्वले यो निर्णय गर्ने ठाउँमा आइपुगेको छ। सभामुख महोदय, हामी प्रधानमन्त्री पुष्पकमल दाहालजीको समर्थनलाई निरन्तरता दिन चाहन्थ्यौँ, नेकपा एमाले चाहन्थ्यो। त्यही अनुसार हामीलाई धेरैले भने यो एमाले कस्तो पार्टी हो, सबभन्दा ठुलो दल यो सरकारमा छ, मन्त्रालय प्रमुख मन्त्रालय छोडिराखेको छ, सरकार सञ्चालनमा खासै किन एमाले त्यो खालको आफ्नो स्थान लिएको छैन, यस्ता कतिपय प्रश्न पनि हामीलाई नआएका होइनन् सभामुख महोदय। यही संसदमा पनि आएकै थियो। हामी एउटा राम्रो मनसायले पुष्पकमल दाहालजीको नेतृत्वमा त्यो सरकार जाओस् भनेर नेकपा एमाले अलिकति लो प्रोफाइलमा बसेर, अलिकति तलै बसेर यो देशमा निकास हुन्छ भने, शासकीय स्थायित्व हुन्छ भने हामी अगाडि बढौँ, प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यो एउटा अवसर दिउँ भनेर नै हामीले यी तमाम निर्णय गरेका थियौँ। तर दिनहरू बित्दै जाँदा प्रधानमन्त्रीजीको जादुमय अङ्क भनिरहनु भएको थियो, त्यो जादुमय अङ्कले नेकपा एमालेप्रति नै अविश्वास गर्न थाल्नुभयो। हामीले गाई गुई सुन्यौँ सभामुख महोदय, नेपाली कङ्ग्रेसलाई बोलाएर, मान्य शेरबहादुर देउबाजीलाई बोलाएर राष्ट्रिय सरकार बनाऊ भन्ने प्रस्ताव पनि उहाँले अगाडि बढाउनु भएछ। राष्ट्रिय सरकार बनाउने कुरा त्यति नाजायज कुरा होइन, प्रधानमन्त्रीको त्यो कुरा जायजै हो, तर आजको यो तमाम परिस्थितिमा राष्ट्रिय सरकारको नेतृत्व, यी तमाम समस्याको हल गर्नको निम्ति राष्ट्रिय सरकारको नेतृत्व कसले गर्दा उचित हुन्छ? पुष्पकमल दाहालजी संसदमा उहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सम्मानका साथ म भन्न चाहन्छु, यी तमाम समस्याको समाधान उहाँको नेतृत्वको राष्ट्रिय सहमतिको सरकारले बन्न सक्दैन। दुई, हामीलाई यो पनि सूचना प्राप्त भयो, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव नेपाली काङ्ग्रेसलाई गरिरहँदा उहाँले भित्रै मनसाय नेकपा एमालेलाई सरकारभन्दा बाहिर राख्ने मनसाय पनि व्यक्त गर्नुभयो। त्यसमा पनि हामीलाई आपत्ति थिएन, हामी बाहिर बस्न कुनै हामीलाई आपत्ति थिएन, आज पनि तयार नै छौँ सभामुख महोदय। तर हामीले विचार गर्यौँ कि फेरि एमाले बाहिर बस्ने, कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमालेभित्र जाने, यो रोटेपिङले देशलाई काहीँ पनि पुर्याउँदैन, घुमी फेरि रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय। र यो परिस्थितिमा नेपाली कङ्ग्रेसका सभापतिजी र हाम्रो पार्टी अध्यक्षको बिचमा गम्भीर छलफल भयो, कुराकानी भयो, प्रधानमन्त्रीजीले 18 गते जस्तो लाग्छ हाम्रो पार्टी अध्यक्षलाई बोलाएर तपाईँ नै प्रधानमन्त्री हुनुहोस् म समर्थन गर्छु पनि भन्नुभयो। सायद उहाँले धेरै पछि यो प्रस्ताव केपीलाई राख्नुभयो, त्यसको लागि त उहाँलाई धन्यवाद नै छ। तर यो प्रस्तावले कुनै काम लाग्ने अवस्था थिएन सभामुख महोदय, फेरि मुलुकमा अर्को एउटा अभ्यास, असफल अभ्यासतिर मुलुक जाँदैथ्यो। त्यस कारणले हामीले एउटा गम्भीर निर्णय लिएका छौँ, अब
नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यी अघि मैले माथि उठाएका समस्याको समाधानको निम्ति, मुलुकको आत्मविश्वास बढाउनका निम्ति, देशभित्र लगानीको एउटा वातावरण बनाउनका निम्ति, बिग्रिँदै गएको अर्थतन्त्रलाई लयमा फर्काउनको लागि, देशभित्रबाट युवाहरूको जुन पलायन छ त्यो पलायनलाई देशभित्रै एउटा श्रम र सम्मानित श्रमको अवस्था सिर्जना गर्नको लागि र संविधानमै उल्लेख भएको संविधानको पुनरावलोकन गर्नका लागि र विश्व समुदायलाई नेपाल एउटा सही बाटोमा जाँदैछ भन्ने कुराको विश्वास दिलाउनको निम्ति हामीले यो ऐतिहासिक निर्णय गरेका छौँ। सभामुख महोदय, यहाँ मार्फत म सिङ्गो संसदलाई यो ध्यान आकर्षण गर्न चाहन्छु। परिस्थिति यहाँ पुगिसकेका छ सभामुख महोदय, अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गएर यसको समाधान हुनेवाला छैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन घोर अल्पमतमा परिसक्नु भएको छ। हामी अल्पमतलाई पनि सम्मान गर्छौँ, तर यति बेला यो हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ। सभामुख महोदय, संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, सार्वभौम संसदको भूमिकालाई स्वीकार गरेको छ। त्यसकारण दुई पार्टीका निर्णयले संसदले संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ, त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ, उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुईपटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नुहोला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जाँदा जाँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु। यो ऐतिहासिक समय सकियो सके सभामुख महोदय, र यो ऐतिहासिक समयमा नेपाली कङ्ग्रेसले हाम्रो पार्टीका सभा अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन निर्णय गरेको छ, प्रस्ताव गरेको छ, नेपाली कङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु र संसदमा रहनुभएका सम्पूर्ण राजनीतिक दललाई यो अभियानमा एकसाथ अगाडि बढ्नको निम्ति अपिल गर्न चाहन्छु। र अन्तिममा सरकार अल्पमतमा परिसकेको यथार्थलाई ध्यान दिँदै कुनै पनि गम्भीर नकारात्मक प्रभाव पर्ने, चाहे त्यो राष्ट्रिय मुद्दाहरू हुन्, अन्तर्राष्ट्रिय विषय हुन्, अर्थतन्त्रको सवाल होस्, कर्मचारीको सवाल होस्, सुरक्षाको सवाल होस्, यी तमाम सवालमा कुनै पनि प्रतिकूल निर्णय नगर्नका निम्ति, कुनै पनि निर्णय नगर्नका निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु, प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। सामान्य प्रधानमन्त्रीज्यूलाई आजै अहिले भर्खर राजीनामा दिनुपर्छ, त्यो हाम्रो माग। सरकारमा रहेका प्रमुख दलहरूले फिर्ता लिइसक्यो, स्पष्ट अल्पमतमा परिसक्नु भयो, उहाँले के का बाहनामा के गर्नका लागि उहाँले अल्झाइरहनु भएको छ? जसरी उहाँले अल्झाउन खोज्दै हुन्छ, यो अनुचित कार्य हो। यस्तो अनुचित कार्य गर्ने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ। बाढी पहिरो विपत्तिले देश थला परेको अवस्थामा राहत उद्धारको प्रक्रियालाई प्रभावकारी ढङ्गबाट चलाउनका लागि पनि बलियो सरकार निर्माण हुँदैछ। यो सरकारले यी कामहरू अगाडि अग्रसरता निर्माण गर्न सक्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। अहिलेको सरकारका कारणले गर्दा, निष्क्रियताका कारणले गर्दा यस्तो जनजनको क्षति झन् बढेर जाने खतराहरू छ। त्यस कारणले गर्दा अविलम्ब
मुलुकलाई एक दिनको समय हाम्रो लागि धेरै जरुर आवश्यक छ। त्यो समयलाई खेर नफाल्नका लागि पनि सामान्य प्रधानज्यूलाई हामीले राजीनामा दिन अपिल गरेका छौँ। दोस्रो कुरा, सर्वोच्चका कयौँ नजिरहरू पनि छन्, जस्तो अहिले गण्डकी प्रदेशको सरकार 168 दुई बमोजिमको सरकार हो। पहिला हगराज अधिकारी मान्यजीको नेतृत्वको सरकार 68 दुई बमोजिमको थियो, त्यसपछिको अहिलेको सरकार 68 दुई बमोजिमकै कोशीमा 168 पाँच बमोजिम भयो, पछाडि अहिले त्यही धारा बमोजिम सरकार बन्ने कुराको त्यहाँको निरन्तरता रह्यो। हामी कहाँ पनि जस्तो अहिले यो संविधान सर्वोच्च अदालतका प्रतिवादी सिद्धान्तका कुरा आधारबाट मैले भने, अर्को कुरा 76 बमोजिम भन्ने कुरा गर्दै गर्दा 76 बमोजिम बन्ने सरकार भनेको नेपाली काङ्ग्रेस ठुलो दल छ भन्ने भएको आधारबाट अहिले बाहिर व्याख्या गर्न खोजेको छ। यो संविधानलाई भ्रमपूर्ण ढङ्गबाट प्रचार गर्न खोजेको विषय हो। संविधानको धारा 76 बमोजिम बन्छ भनेको सरकार स्वयंले नेपालको संविधानको धारा 76 बमोजिम नयाँ सरकार बनाउनका लागि नेपाली काङ्ग्रेस र एमाले यसरी जाँदैछौँ भन्ने कुराको एउटा समझदारी बनाएर अगाडि बढिसकेको अवस्थामा यो भनिरहने कुरा भनेको नयाँ षड्यन्त्र गर्न सकिन्छ कि मुलुकलाई अस्थिरतातर्फ लैजाने एउटा प्रयत्न हो कि भन्ने ढङ्गबाट विकास भएर आएको हो। त्योभन्दा बाहिर अरू कुनै पनि हिसाबले होइन, यो सरकार 76 बमोजिम बन्छ यो संवैधानिक कारणबाट, सर्वोच्चका नजिरहरूका कारणले गर्दा र राजनीतिक सबै कारणबाट 76 बमोजिम सरकार बन्छ। अन्य विषय भनेको केवल यो भ्रम सिर्जना गर्न खोजिएको विषय मात्र होइन, उहाँलाई त्यस्तो लाग्छ उहाँलाई, किनभने उहाँलाई हामीले अहिले जोरबल गरेन, उहाँको दोकान बन्द हुने भयो। मुख्य कुरा माधव नेपालहरूको संसदको एउटा गणित देखाएर जे बार्गेनिङ गरेर सरकार आजै ढालिदिन्छु भोलि ढालिदिन्छु भनेर जे बार्गेनिङ गर्दै हुनुहुन्थ्यो, दोकान व्यवसाय चलाउँदै हुनुहुन्थ्यो, माधव नेपालको दोकान समाप्त भयो, माधव नेपालजीहरूको ढोका बन्द हुने भयो, व्यवसाय बन्द हुने भएपछि यो उहाँले एउटा चाहिँ यो प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँको। अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो, त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ। त्यसै गरी सरकारले अहिले अल्पमतमा परेको छ, तथापि पनि विभिन्न प्रकारका निर्णयहरू गरिरहेको छ, हामीले त्यस्तो सुनिरहेका छौँ, निर्णयहरू सार्वजनिक भइरहेका छौँ। कुनै पनि निर्णय नगर्नका लागि यो सरकारले कुनै पनि निर्णय गर्ने हैसियत राख्दैन, त्यो हैसियत त्यो मत गुमाइसकेको छ, त्यो मत गुमाएको सरकारले अहिले पनि विभिन्न प्रकारका निर्णयहरू गर्नु त्यो राष्ट्रहित विपरीत हुन्छ, संविधान विपरीत हुन्छ। त्यस कारणले सरकारले कुनै पनि निर्णयहरू नगर्नका लागि, नलिनका लागि हाम्रो बैठकले सरकारलाई सचेत गराएको छ। त्यसै गरी हाम्रो पहिलो माग सामान्य प्रधानमन्त्रीज्यूलाई आजै अहिले भर्खर राजीनामा दिनुपर्छ, त्यो हाम्रो माग। यदि सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यूले राजीनामा दिनु भएन भने उहाँले 28 गते संसदमा विश्वासको मत माग्ने गरी पत्र पठाउनु भएको छ, त्यो जानकारी प्राप्त भएको छ। हाम्रो पहिलो माग तत्काल राजीनामा हो। यदि उहाँले राजीनामा दिनु भएन भने 28 गते माग्नु भएको विश्वासको मतको विपक्षमा नेकपा एमालेको तर्फबाट मतदान गर्ने यो निर्णय गरेका छौँ। र अन्तिममा नेकपा एमालेका सांसद मान्य आसमा चौधरीका श्रीमान लौटन चौधरीको असामयिक निधन भएको छ, उहाँको निधनप्रति केही शङ्काहरू उत्पन्न भएको छ। निधन कसरी भएको, सत्य तथ्य के हो, नेपाल प्रहरीले यसलाई प्रभावकारी ढङ्गले अनुसन्धान गरोस्, मृतक परिवारलाई शोक संवेदना व्यक्त गरेका छौँ। त्यसै गरी मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको बैठक यसरी समापन भएको छ। जस्तो प्रधानमन्त्रीको राजीनामा तत्काल मागको कुरा हजुर, खासै अब उहाँले त 28 गते विश्वासको मत संविधान त दिने भनेर पत्र पनि बुझाइसक्नु भएको छ, भनेपछि फेरि तत्काल राजीनामा माग गर्नुको, किनभने देश एउटा यस्तो ठुलो प्राकृतिक विपत्तिको भुमरीमा गएको छ, राज्यका संयन्त्रहरूलाई प्रभावकारी ढङ्गबाट परिचालन गर्नुपर्नेछ, सरकार आज नभएको अवस्था छ। यस्तो परिस्थितिमा आज एक मिनट पनि देशको लागि असाध्यै महत्त्वपूर्ण जरुरीको विषय हो। 10 दिन 7 दिन के का लागि प्रधानमन्त्रीज्यूले समय माग गर्दै हुन्छ, के निर्णय गर्नका लागि उहाँले 28 गतिसम्म देशलाई पुर्याउँदै हुनुहुन्छ के का लागि? त्यसकारण सबै हिसाबले सरकारमा रहेका प्रमुख दलहरूले फिर्ता लिइसक्यो,
स्पष्ट अल्पमतमा परिसक्नु भयो, उहाँले के का बाहनामा के गर्नका लागि उहाँले अल्झाइरहनु भएको छ, जसरी उहाँले अल्झाउन खोज्दै हुन्छ, यो अनुचित कार्य हो। यस्तो अनुचित कार्य गर्ने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ। बाढी पहिरो विपत्तिले देश थला परेको अवस्थामा राहत उद्धारको प्रक्रियालाई प्रभावकारी ढङ्गबाट चलाउनका लागि पनि बलियो सरकार निर्माण हुँदैछ। यो सरकारले यी कामहरू अगाडि अग्रसरता निर्माण गर्न सक्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। अहिलेको सरकारका कारणले गर्दा, निष्क्रियताका कारणले गर्दा यस्तो जनधनको क्षति झन् बढेर जाने खतराहरू छ। त्यस कारणले गर्दा अविलम्ब मुलुकलाई एक दिनको समय हाम्रो लागि धेरै जरुर आवश्यक छ। त्यो समयलाई खेर नफाल्नका लागि पनि सामान्य प्रधानज्यूलाई हामीले राजीनामा दिन अपिल गरेका छौँ। हस् यसका व्यवहारिक सर्वोच्च अदालतका नजिरहरू राजनीतिक सबै कारणले गर्दाखेरि संवैधानिक कारण सबै कारणले गर्दा 76-2 बमोजिम नै सरकार बन्छ। पहिलो कुरा हाम्रो अभ्यासहरू त्यही नै छन्। दुई ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सरकार निर्माण गर्ने भनिसकेपछि त्यो आधारबाट पनि हामी 76-2 बमोजिम अगाडि बढ्न सक्छौँ। एक